यो वर्ष नेपालमा चुनाव भइरहेको छ, यो विषयमा तपाईँहरूलाई थाहा पनि छ र नेपालमा यति बेला चुनावको माहौलले गर्दा एकदमै चटक तताइरहेको छ। तपाईँहरूले यसबारेमा के भन्नुहुन्छ र तपाईँ कुन पार्टीलाई यसपालि भोट दिनुहुन्छ त? बिल्कुल बिल्कुल, चुनाव त लागि नै हाल्ने भयो। नेपालमा मात्र नभएर अरू देशमा नि सबै नै लाग्छन्, तर नेपालमा चाहिँ अलिकति एक खालको रमाइलो खालको लाग्ने गर्छ चुनाव। नेपाल भनेको त्यस्तै छ, सबै अब नेताहरू धेरै छन्, अब भुँडी पल्टाउने हिँड्ने अब त्यस्तै छ होइन। अब यसपालि भनेको हेरौँ के हुन्छ। अब के भन्नु, अब चुनावमा अब त्यो खाने हो मात्ने हो भने जस्तै त हो, तर अब कसले मासु दिन्छ देश अब त्यसकैमा जाने हो भन्ने कुरो सोचिरहेछौँ। हेरौँ अब के हुन्छ, कुन पार्टीले मासु दिन्छ देश। हो भनेपछि तपाईँहरूले अब कुन पार्टीले मासु धेरै दिन्छ त्यही पार्टीलाई भोट दिने भनेर सोचिरहनु भएको छ। अनि के हो यता मेसीजी पनि त्यस्तै हो त, यो झन् खत्र खान्छ, 2 किलो बिना त यो भातै खानु नि। अनि के हो मेसीजी, तपाईँ त अनि खत्रै मासु रन्काउनु हुँदो रहेछ नि त, के हो? होइन अब खाना त खाने नै हो, तर पनि सदाबहार हामीले मासु भेट्न पाइन्न, हुँदा त खाइन्थ्यो नै, अब त्यस्तै हो कहिले काहीँ हो। अनि के हो रोनाल्डोजी, हजुर भन्नुहोस्, खासै खाँदैन भनिरहेछ नि त। कहाँ यसले भनेको कुरा सबै विश्वास गरेर हुन्छ त, यो कमताको छ मलाई पो थाहा छ त यसको बारेमा। हामी त्यत्रो पहिले यो सँगसँगै हामी डुलेको घुमेको, हामी अझै माथिल्लो घर तल्लो घर उल्लो घर पल्लो घर सबै खेतालापातमा हिँडेको मान्छे हो। यो घरमा चाहिँ खतरा काम गर्थ्यो, तर खेताला जाँदा चाहिँ खेतालामा त ह कामै नगर्ने के ठक्ने। आम्मामामामा एक दिन हामी दुईजनै शङ्करको खेताला गएको थियौँ दाउरा बोक्ने, कोले जङ्गलबाट दाउरा ल्याउने थियो, म चाहिँ सकि नसकी दाउरा बोकिरहेछु, उकालोमा हिँड्नै सक्दै छुइनँ, यो चाहिँ 2-4 वटा दाउरा बोकेर ए लुखुर लुखुर हिँडिरहेको, यस्तो मलास ठग छ नि यो त। अब चुनाव नजिकिसक्यो, चुनावमा अब नेताहरूले पनि धेरै पैसा खर्च गरिरहेछ र मासु पनि टनाटन किनेर दिनै रहेको छन्, यसमा तपाईँहरूलाई कति भाग परिरहेछ मासुको? अनि मेसीजी त झन् मासु एकदमै खतरा खाने के छ? अब यसको त बिल्कुल जबरजस्त छँदैछ, मेरो पनि छँदैछ नि, मासु त आइरहेछ, अब राम्ररी खाने हो खतरै बिताउने हो। जहाँसम्म लाग्छ हामीले यो वर्षमा मासु भनेको चाहिँ एकदमै ऐतिहासिक रूपमा हामीले खानेछौँ, यसपालिकै खुवाई हो हाम्रो लास्ट खुवाई। अब यसपालिको चुनावमा मासु खाने अवसर चाहिँ एकदमै राम्रो छ, तपाईँहरूको यो चुनावमा चाहिँ एकदमै राम्ररी खानु होला। अग्रिम शुभकामना।